च्याउ र च्याउ खेती सम्बन्धी विविध जानकारीहरू पाउनको लागि मशरूम सिड नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउको बेल आइकनलाई पनि दबाउनुहोस्। मेरो नाम सुरेन्द्र श्रेष्ठ हो अनि मेरो घर यता चाप गाउँमा नेपाल ब्याङ्क पछाडिपट्टि छ। च्याउ खेती गरेको मैले 55 सालदेखि सुरु गरेँ हो। त्योभन्दा अगाडि गाडीको काम गर्थेँ म। च्याउ खेतीमा पहिले सुरुमा काम गर्दाखेरि अलि राम्रै उत्पादन भएर चाहिँ फाइदामा गइरहेको थियो। त्यही सबैजनाले चाहिँ अब त्यही च्याउ खेतीमा चाहिँ राम्रो उत्पादन भएर चाहिँ राम्रो फाइदा भएको कुरा सबैमा सुन्न पाउँदाखेरि त्यही कुरा सुनेर नै म लागेको हो। म गोब्रे च्याउ मात्रै गरेर छु अहिले। गोब्रे च्याउ खेती मात्रै हो। गोब्रे च्याउ बाहेक अरू कुनै पनि गरेको छैन मैले। 12 महिना खेती गरेर चाहिँ 12 महिना उत्पादन गर्न सकिन्छ यहीँ नेपालमा। अब अहिले त जाडो महिना लागेपछि बेसीतिर आएर चाहिँ खेती गर्नुपर्छ अनि बेमौसम गर्मी महिना लागेपछि फेरि लेक लेकमा गएर चाहिँ त्यहाँ लगाएर तर बनाएर चाहिँ खेती गर्नुपर्छ हामीले। त्यो मौसम भनेको चाहिँ 17-22 डिग्रीको टेम्परेचरमा हुन्छ होइन। त्यो टेम्परेचरमा हामी यतै हुन्छ अनि जब जेठ लागेपछि त टेम्परेचर बढेर चाहिँ अब 30-35 पुग्छ होइन। त्यतिखेर लेकमा गएपछि लेकमा त्यस्तै 23-27 टेम्परेचर हुन्छ अनि त्यतिखेर त्यहाँतिरको उत्पादन हुन्छ अनि लेकमा गएर चाहिँ खेती हाल्छौँ हामी। अहिलेसम्म सन्तुष्टै छु। यसैले निर्वाह भइरहेको छ। अब बालबच्चा पनि यसैमा त चाहिँ हुर्किसक्यो चाहिँ अब ठिकै छ भन्नु पऱ्यो। वर्षैपछि नयाँ नयाँ रोगहरू आउँछन्। अब हामीलाई थाहै हुँदैन अब कुनै बेलामा चाहिँ अब च्याउमा चाहिँ होइन विभिन्न प्रकारको अब ढुसी आउँछ। हरियो ढुसी आउँछ, निलो ढुसी आउँछ, कुहिएर जान्छ। अब त्यो त्यस्तो त आइरहन्छ। त्यो समस्या हामीले चाहिँ कसरी गर्ने गरेछ भनेदेखि अब त्यस्तो बेमौसमको टाइममा चाहिँ हावा दिएर हुन्छ कि अनि चाहिँ त्यो शीतल जस्तरी भए पनि होइन त्यसलाई शीतल पार्नको लागि छानामा पानी दिएर हुन्छ कि त्यसरी चाहिँ हामी मेन्टेन गर्छौँ। सहरमा त अब उत्पादन गर्दाखेरि जग्गा पाउनु चाहिँ मुस्किलै छ। त्यसैले हामी अब अलिक गाउँ गाउँतिर नै गएर चाहिँ खेती गर्ने गरेका छौँ। अब लेकतिर बेमौसममा लेकमा अब यो गाउँ गाउँमा अलिकति अब भन्छ नि अब मान्छेहरूले अब कम्पोस्ट बनाउँदाखेरि गनायो यहाँतिर यस्तो गनाउने काम नगर भनेर भन्छ सुरु सुरुमा त। अनि अहिले त अब गरिरहेको ठाउँमा चाहिँ होइन केही भन्दैन बानी परिसकेका हुन्छ। नगर्ने ठाउँमा त्यस्तो काठमाडौँतिर गर्नु पऱ्यो भने त गर्नै दिँदैन झन्। त्यही भएर हामी चाहिँ गाउँ गाउँमा अलिकति एकान्त भएको ठाउँमा प्रायः जस्तो त्यस्तो ठाउँमा गर्छौँ। पहिला त हामी पराल किनेर 1 टनको पराल किनिसकेपछि त्यसलाई चाहिँ हामी भिजाएर चाहिँ 7 दिनसम्म प्लास्टिकले छोपेर राख्छौँ अनि त्यसपछि हामीले फेरि 4-4 दिनमा हामीले पल्टाउनु पर्छ। अब पहिला सुरुमा त अब त्यो प्लास्टिकको छोपेकोले उगारेर होइन फेरि अब त्यसलाई चाहिँ छिटेर हामी गोलो गोलो कुनी बनाउँछौँ। गोलो गोलो कुनी बनाएर चाहिँ त्यसलाई चाहिँ देसी मल हामी हाल्छौँ। युरिया मल र चिनी मल हालेर कुनी पोको बनाउँछ। फेरि त्यसपछि 4 दिन पछाडि फेरि पल्टाउँछौँ, खाली पल्टाउँछ अनि फेरि चुन हालेर कुनी लाउँछौँ। फेरि पल्टाएर अनि फेरि त्यसपछि डिएपी हालेर कुनी लाउँछौँ। त्यसरी पल्टाएर फेरि खाली गर्छौँ अनि फेरि नपाकेसम्म 2-3 पल्टै फेरि त्यसरी नै गरिराख्छौँ। हामी एकचोटि कम्पोस्ट तयार बनाउनलाई ठ्याक्कै 1.5 महिना लाग्छ। अनि लास्टमा चाहिँ हामीले त्यो कीटनाशक विषादी राखेर चाहिँ मल कम्पोस्टलाई चाहिँ होइन विषादी राखेर चाहिँ अनि चाहिँ तयार पार्छौँ। पहिला त अब जता पनि पाइन्छ एक ठाउँमा पराल लिनु गयो भने हाम्रो कहाँ पनि छ लिन आउनु, हाम्रो कहाँ पनि छ लिन आउनु भन्छ। अहिले त अब ठेकेदारहरूले बाहेक हामीले त ल्याउनै सक्दैन किनभनेदेखि उनीहरूले पहिल्यै कन्ट्याक्ट गरेर राखेको हुन्छ होइन। अनि उनीहरूले अब ठ्याक्कै उनीहरूले भनेपछि त्यो प्राइस पनि उनीहरूले ठ्याक्कै मिलाइरहेको हुन्छ। हामी गएपछि हामीले बढी पनि भनिदिन्छौँ। हामी ठेकेदार मार्फत दिन्छौँ। चिसो र तातो एकैचोटि भात त डिफ्रेन्ट भयो भने चाहिँ रोग आउँछ कि। अनि यो रोग आउने भनेको दही ढुसी आउने र अनि चाहिँ त्यो ब्याडमा निलो आउँछ। त्यस्तो आयो भने चाहिँ बिग्रिन्छ। त्यसको लागि चाहिँ हामीले के गर्ने गरेछ भनेदेखि दही ढुसी आउँदाखेरि चाहिँ सबैतिर चाहिँ हावा खोलिदिएर चाहिँ हावा पठाउनु दिएर त्यस्तो हावा पठाइदियो भनेदेखि चाहिँ अलिक मेन्टेन हुन्छ। म 5 रोपनीमा खेती गरिरहेको छु। 5 रोपनी क्षेत्रफलमा तर राखेर बनाएर गरिरहेको छु। माग त अहिले तन्नै छ। माग त अब हामीले पुर्याउन सकेको छैन। अब हामीले पुर्याउन नसकेको कारणले उता विदेशबाट इन्डियन च्याउ आइरहेछ, भित्र भित्राइरहेछ।
बजार बाँडिरहेछ त्यस्तो चाहिँ भइरहेछ माग चाहिँ हामीले पुर्याउन सकेका छैन त्यो भारतीयको च्याउ रोक्नुको लागि चाहिँ यहाँ नेपालमा चाहिँ बढी उत्पादन गऱ्यो भनेदेखि चाहिँ यहीँ नेपालको च्याउ नै पुग्छ बजारमा अहिले यो माग अनुसारले पुर्याउनै सक्दैन अनि व्यापारीहरूले पनि अनि पुर्याउन नसकेको कारणले उताबाट ल्याएर चाहिँ बेचिरहेछ होटेलहरूमा पनि त्यसरी नै पुर्याइरहेछ त्यही हो अब यताको उत्पादनै पुगेको छैन अनि बिउ चाहिँ अहिले यहाँ हाम्रो नेपालमा त्यति क्वालिटीको बिउ चाहिँ छैन जताततै अब सेट भएर बिउ पठाउने मान्छेहरू नै छैन अनि कलिलो बिउ पठाइदिन्छ अनि हामी यहाँ ल्याएर फेरि आठ दस दिन राख्दाखेरि त्यो बिउ बिग्रेर जान्छ आधी खेर जान्छ त्यो भरपरेको बिउ पनि भएन कि अब यहाँ बिउले त धेरै असर गर्छ नि अब बिउको क्वालिटी भनेकै छैन अब अहिले आएर पछि आएर चाहिँ कोही कोही ठाउँमा चाहिँ अलिक सेट हुने गरेर चाहिँ बिउ दिन थालिसकेको छ पहिला त यो भन्दा दुई तिन वर्ष अगाडि त अब उत्पादन गर्ने मान्छेहरू चाहिँ अलिक बढेर गएको बेलामा बिउ दिन नसक्ने अब प्रायः बनाएको बिउ पनि बिग्रेको पनि उठाउनु पर्ने त्यस्तो समस्या पनि आएको थियो त्यस्तो भयो भने चाहिँ खेती बिग्रिन्छ क्या त्यसको लागि चाहिँ सरकारले ध्यान दिएर चाहिँ बिउको लागि चाहिँ होइन व्यवस्थित तरिकाले दिने किसानहरूलाई दिने भयो भनेदेखि चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई यो च्याउ खेतीमा आउँदाखेरि चाहिँ होइन ठिकै हो मलाई त अहिलेसम्म ठिकै लाग्छ राम्रै गरिरहेको छु अब जे होस् अब अहिले आएर चाहिँ अलिकति परालको मूल्य बढी भएको हुनाले लागत मूल्य बढी भएको हुनाले बजारमा अलिकति भाउ चाहिँ च्यापेर लिन सकेको छैन अब त्यसको लागि चाहिँ यो नयाँ प्रविधि आएपछि मात्रै काम सुरु गर्दाखेरि राम्रो होला कि जस्तो लाग्छ मलाई